नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ नेपस्टक च्यानलमा। आज डिम्याट नवीकरण गर्ने अन्तिम दिन। यदि तपाईँहरूले आज डिम्याट नवीकरण गर्नु भएन भने भोलिदेखि तपाईँहरूको डिम्याट फ्रिज हुनेछ र तपाईँलाई आइपिओ भर्न समस्या आउँछ। त्यसैले समयमै डिम्याट नवीकरण गर्नुहोस्। आज म तपाईँहरूलाई डिम्याट र मेरो सेयर नवीकरण कसरी गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। केही नयाँ लगानीकर्ताहरूले डिम्याट खाता कसरी नवीकरण गर्ने भन्ने बारेमा जानकारी नहुँदा विविध कठिनाइहरू बेहोर्नु परेको छ। पछिल्लो एक वर्षको अन्तरालमा नयाँ डिम्याट खाता खोल्ने लगानीकर्ताको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको छ। यसो समयमा एकपछि अर्को कम्पनीको साधारण सेयर आइपिओ निष्कासन भइरहेका छन्। यस्तो अवस्थामा लगानीकर्ताले डिम्याट खाता नवीकरण गर्न नजान्दा उक्त कम्पनीको आइपिओमा आवेदन गर्नबाट नै वञ्चित हुनुपर्ने अवस्था आउन सक्छ। नेपाल पुँजी बजार केही हदसम्म प्रविधि मैत्री भइसकेकोले अहिले पहिला जस्तो नवीकरणको लागि निक्षेप सदस्यको कार्यालय धाउनुपर्ने बाध्यता छैन। अहिले लगानीकर्ताले घर वा कार्यालयमा बसी आफ्नो मोबाइल, ल्यापटप वा कम्प्युटरबाट पनि डिम्याट खाता तथा मेरो सेयरको खाता नवीकरण गर्न सकिन्छ। खाता कहिले नवीकरण गर्ने, कसरी थाहा पाउने? डिम्याट खाता हरेक आर्थिक वर्षको अन्त्यमा नवीकरण गर्नुपर्छ भने मेरो सेयरको खाता आफूले खोलेको मितिले वर्षको अन्त्यमा नवीकरण गर्नुपर्छ। मेरो सेयरको नवीकरण कहिले गर्ने भन्ने मेरो सेयर खोलेर थाहा पाउन सकिन्छ। मेरो सेयरको वेबसाइट खोले पश्चात माथिल्लो दायाँ कुनामा देखिने आफ्नो नाममा क्लिक गर्ने, त्यसपछि त्यहाँ व्यक्तिगत विवरण देख्न सकिन्छ। सोही पृष्ठमा एकाउन्ट इन्फर्मेसनमा डिम्याट र मेरो सेयरको म्याथ देख्न सकिन्छ। त्यहाँ दिइएको मितिभन्दा अगाडि नै आफ्नो खाता नवीकरण गर्नुपर्छ। कसरी गर्न सकिन्छ त नवीकरण? डिम्याट खाता र मेरो सेयर निक्षेप सदस्यको कार्यालय तथा ब्याङ्क, वित्तीय संस्था वा वालेट पे मार्फत सजिलै नवीकरण गर्न सकिन्छ। पहिले निक्षेप सदस्यहरूको कार्यालय वा ब्याङ्क तथा वित्तीय संस्थामा गएर नवीकरण शुल्क तिर्नुपर्ने प्रावधान थियो, तर अहिले प्रविधिको सहयोगमा लगानीकर्ताहरूले आफ्नो फोन मार्फत नै नवीकरण गर्न सक्ने सुविधा भएको छ। केही मर्चेन्ट ब्याङ्कहरूले ब्याङ्क मार्फत हुने भुक्तानीलाई पनि स्वीकृत गर्ने गरेका छन्। कोरोना भाइरसको सङ्क्रमण केही कम भएको भए तापनि निमिट्यान्न नभएका र सजिलै भुक्तानी गर्न सकिने भएका कारणले धेरै लगानीकर्ताहरूले वालेट पेमेन्ट मार्फत नवीकरण गर्ने गरेको पाइन्छ। करेन्ट आइपिएस, ई सेवा, आइमी पे, खल्ती, प्रभु पे मार्फत नवीकरण शुल्क भुक्तानी गर्न सकिने सिडिएससीले जानकारी गराएको छ। यदि कुनै लगानीकर्ताले एक वर्षभन्दा बढी अवधिको लागि नवीकरण गर्न इच्छा भएमा पनि गर्न सकिने सुविधा रहेको छ। साथै मेरो सेयरको आफ्नो प्रोफाइलबाट पनि रिन्यू एकाउन्ट बटन थिची दिएका गेटवेहरू प्रयोग गरी पनि नवीकरण गर्न सकिन्छ। हालसालै मात्र डिम्याट खाता खोलेका लगानीकर्ताहरूमा डिम्याट खाता खोलेको एक महिना नबित्दै नवीकरणको सूचना आयो भनेर दुधारमा परेको देखिन्छ। डिम्याट खाता खोलेको एक दुई महिना नपुगेका लगानीकर्ताहरूले पनि आर्थिक वर्षको अन्त्यमा डिम्याट खाता नवीकरण गर्नुपर्ने सिडिएससीले जनाएको छ। केही लगानीकर्ता डिम्याट खोलेको एक वर्ष भएकै छैन भनेर ढुक्क बसेका छन्, तर असार मसन्तसम्म सञ्चालित सबै डिम्याट खाताहरू नवीकरण गर्नुपर्ने सिडिएससीले जनाएको छ। हस्त, आजले यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।